नमस्ते। यो भिडियोमा चाहिँ हामी बेसिकली कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा बुझ्छौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो, यो किन बनाइन्छ, के कारणले बनाइन्छ, किन बनाउनुपर्छ, यसको इम्पोर्टेन्सको कुरा पनि गर्छौँ। र बेसिकली यो 12मा 6 मार्क्समा आउने क्वेसन भएको कारणले हामी त्यसलाई फोकस गरेर पढ्छौँ। 5-6 मार्क्समा आउँछ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा बुझ्नुपर्ने कुरा दुईवटा कुरा छ। सुरुमा एउटै बिजनेसले एउटा कस्टिङको पनि हिसाब राखिरहेको हुनसक्छ, फाइनेन्सकोबाट पनि हिसाब राखिरहेको हुनसक्छ। जस्तै कुनै एउटा बिजनेस छ, त्यसले म्यानुफ्याक्चरिङ नै गर्छ, आफै त्यसको ट्रेडिङ एक्टिभिटिज नै गर्छ। म्यानुफ्याक्चरिङको लागि त्यसले राख्नु पर्यो एउटा कस्टिङ रेकर्ड भनेर राख्नु पर्यो, कस्टिङ रेकर्ड्स। उसले कस्टको हिसाब पनि राख्ने भयो। कस्ट रेकर्डले बेसिकली कस्ट अफ प्रोडक्सनसँग रिलेटेड खर्चहरूको रेकर्ड गर्ने भयो, इन्कमहरूको रेकर्ड गर्ने भयो। यो हाम्रो कस्ट अफ प्रोडक्सनसँग रिलेट भयो। यसै गरी सेकेन्ड बुक भनेको फाइनेन्सको बुक हो। जस्तै फाइनेन्स बुक अथवा फाइनेन्सको रेकर्ड पनि राख्ने भयो। यसले चाहिँ डे टु डे हुने ट्रान्जेक्सन, अर्डिनरी ट्रान्जेक्सनको रेकर्ड राख्ने भयो। अब एउटै बिजनेसले कस्टको पनि हिसाब राखिरहेछ, कस्टबाट नि फाइनेन्सबाट नि राखिरहेछ। एउटै बिजनेसमा दुई तरिकाले रेकर्ड राखेको कारणले यसले दिने र यसले दिने कस्टमा फरक हुनसक्छ। कस्ट फरक हुने बित्तिकै प्रफिट फरक हुन्छ। भनेपछि हामीले कस्टबाट निकालेको प्रफिट र फाइनेन्सबाट निकालेको प्रफिट के नहुनसक्छ, म्याच नहुनसक्छ। यिनीहरू कस्टमै फरक भएपछि प्रफिटमा पनि फरक आउने भयो। अब डिफ्रेन्स आउने कुरा गर्ने हो भने डिफ्रेन्स के ल्याउन सक्छ नि त? एउटा कस्टमा रेकर्ड भयो, अर्को फाइनेन्समा रेकर्ड भएन। जस्तै एक्जाम्पलको लागि नोसनल एक्सपेन्स भनिन्छ। नोसनल एक्सपेन्स भनेको नामको मात्रा हो, नामको मात्रा खर्च, तर त्यो कस्ट अफ प्रोडक्सनसँग रिलेटेड हुन्छ। नोसनल एक्सपेन्सेस सँगसँगै अपर्च्युनिटी कस्टका पनि कुरा आउँछन्, त्यो चाहिँ कस्ट अफ प्रोडक्सनसँग मात्र रिलेट हुन्छ। यदि कस्ट अफ प्रोडक्सनसँग रिलेट हुने मात्र भयो भने त फाइनेन्समा आउने भएन। भनेपछि नोसनल एक्सपेन्सेस भन्ने कस्टमा देखिने भयो, फाइनेन्समा देखिने भएन। यसमा देखिएपछि यसको कस्ट बढ्ला अथवा इन्कम बढ्ला, यसमा देखिया छैन। कस्टमै डिफ्रेन्स भएपछि प्रफिटमा डिफ्रेन्ट हुने भयो। फर्स्ट कारण हुनसक्छ एउटा कस्टिङमा आउने, अर्को फाइनेन्समा नआउने। यसै गरी एउटा कस्टमा नआउने, अर्को फाइनेन्समा आउने। के हुनसक्छ त? जस्तै हामीले पढेका इन्ट्रेस्टका कुराहरू भयो, ट्याक्सका कुरा भए, डिभिडेन्डका कुरा भए, जस्तै रिजर्भका कुरा भए। किनभने यो त हामीले गर्ने त बिजनेसमा मात्र आउने कुरा हो नि। जस्तै इन्ट्रेस्ट कति तिर्छौ, डिभिडेन्ड कति तिर्छौ, रिजर्भ कति तिर्छौले त कस्ट अफ प्रोडक्सनसँग केही सरोकार राख्दैन। भनेपछि अर्को के हुने भयो, एउटा फाइनेन्समा मात्र आउने, अर्को कहाँ नआउने, कस्टमा नआउने। यो सेकेन्ड टाइपको डिफ्रेन्स क्रिएट गर्ने भयो। थर्डमा यता आयो यता आएन, पहिलो यता आयो यता आएन, थर्डमा दुवैतिर आउँछ तर डिफ्रेन्स अमाउन्टले आउँछ। फर इक्जाम्पल क्लोजिङ स्टक भनेर आयो, यहाँ 10,000 देखियो, यहाँ 12,000 देखियो। यसमा थोरै देखिरहेछ, यसमा धेरै देखिरहेछ। अथवा यसमा 10,000 आउला, यसमा 12,000 आउला। यो डिफ्रेन्सले जुन क्रिएट गरिरहेछ नि, त्यसले गर्दाखेरि नै दुईटाको कस्टमा फरक आउने हो, त्यसले गर्दा नै दुईटाको प्रफिट फरक आउने हो। भनेपछि कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा हामीले राखेका कस्टिङ रेकर्ड र फाइनेन्सियल रेकर्डको प्रफिटलाई म्याच गर्न खोज्छौँ। हामीले यहाँबाट निकालेको प्रफिट र यहाँबाट निकालेको प्रफिट मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि, बिजनेसले राखेको हिसाब मिलेछ कि छैन, रिलायबिलिटी चेक गर्नको लागि यसको प्रफिट र यसको प्रफिटमा म्याच गर्नुपर्ने हुन्छ। जस्तै कस्टिङ रेकर्डबाट निकालेको प्रफिटमा सर्टेन एडजस्टमेन्ट गर, जे चाहिँ मिलेको छैन त्यसले कहाँ पुर्याउनु पर्छ, हामीलाई फाइनेन्समा पुर्याउनु पर्छ। जस्तै फाइनेन्सको प्रफिट लिग्यौँ भने सर्टेन एडजस्टमेन्ट गरेर हामी कस्टिङमा पुग्नुपर्छ। यो च्याप्टरमा गर्ने भनेको नै हामीले यति नै हो। अब हामीले सर्टेन टर्म्सहरू बुझ्नुपर्ने छ, त्यसलाई बुझौँ। त्यसपछि हामी न्युमेरिकल गर्छौँ। त्यसको लागि नोट्स जस्तो भनौँ, कस्ट रिकन्सिलिएसन सल्भ गर्दाखेरि बुझ्नुपर्ने कुरा, हामीले यसमा सल्भ गर्दाखेरि के भइरहेछ, प्रफिटसँग के लिङ्क छ भनेर हेर्नुपर्छ है सबैभन्दा पहिला। जस्तै
कुनै पनि बुक्समा इन्कम यदि बढिरहेछ अथवा कुनै बुक्समा प्रोफिट बढिरहेछ भन्यो भने इन्कम बढ्दाखेरि हाम्रो के हुन्छ, प्रोफिट पनि बढिरहेको हुन्छ। सेल्स बढ्यो भने त्यही अनुसारले प्रोफिट बढिरहेको हुन्छ। इन्कम बढ्दाखेरि प्रोफिट के भइरहेको हुन्छ, हाम्रो बढिरहेको हुन्छ। जस्तै इन्कम बढ्यो प्रोफिट बढ्यो, यसरी नै इन्कम घट्दाखेरि प्रोफिट के भइरहेको हुन्छ, घटिरहेको हुन्छ। एउटा कुरा यो भयो। अर्को चाहिँ एक्सपेन्सको कुरा भयो। जस्तै खर्च बढी भयो अथवा लसेस बढी भयो भने प्रोफिट कम हुन्छ हैन त। प्रोफिट बढ्यो भने खर्च बढ्यो भने प्रोफिट कम हुने भयो। र खर्च यदि हामीले घटाउने हो भने एक्सपेन्सलाई लेस गराउने हो भने प्रोफिट हाम्रो के हुन्छ, त्यो बुक्समा बढ्ने भयो। बुझ्नु पर्यो, इन्कम बढ्दाखेरि प्रोफिट बढ्दो रहेछ, इन्कम घट्दाखेरि प्रोफिट घट्दो रहेछ। र कस्टमा एक्सपेन्स भनेर जुन रेकर्ड भएको छ नि, एक्सपेन्स बढ्दाखेरि प्रोफिट घट्ने भयो, एक्सपेन्स घट्दाखेरि प्रोफिट बढ्ने भयो। भनेपछि इन्कम र प्रोफिट डाइरेक्टली रिलेटेड कुरा रहेछ, डाइरेक्टली रिलेटेड कुरा। र एक्सपेन्स र प्रोफिटमा चाहिँ इन्भर्सली रिलेटेड रहेछ, इन्भर्सली रिलेटेड। अब तिमीहरूलाई कस्टको प्रोफिट दियो। अब हामीले हेर्ने भनेको फाइनेन्समा के भइरहेछ। अब फाइनेन्सको हेर्दाखेरि यदि फाइनेन्समा इन्कम बढिरहेछ भने प्रोफिटलाई एड गरिदेऊ, यदि फाइनेन्समा इन्कम घटिरहेछ भने प्रोफिटलाई घटाइदेऊ। र यदि एक्सपेन्स फाइनेन्समा बढिरहेछ भने प्रोफिट घटाइदेऊ, र एक्सपेन्स घटिरहेछ भने प्रोफिट के गर्नु पर्यो, हामीले बढाउनु पर्यो। यही कुरा हो हामीले यसमा सिक्ने कुरा। अब एउटा अर्को कुरा छ, त्यो क्लोजिङ स्टकको एडजस्टमेन्ट, त्यसलाई बुझौँ अनि एउटा क्वेसन सल्भ गरौँ। एक्सपेन्स बढ्दाखेरि प्रोफिट घट्ने भयो, इन्कम बढ्दाखेरि प्रोफिट बढ्ने भयो। भनेपछि इन्कम र प्रोफिट डाइरेक्टली रिलेटेड, एक्सपेन्स र प्रोफिटमा इन्भर्सली रिलेटेड। यही कुरा याद गऱ्यो भने प्राय सबै हिसाब मिल्छ। अब हामी क्लोजिङ स्टकको एडजस्टमेन्ट गर्छौँ। जस्तै हामीले पढेको ट्रेडिङ अकाउन्टको फर्मेट हेर्ने हो भने सुरुमा आउँछ ओपनिङ स्टक, टु ओपनिङ स्टक भनेर आउँछ। त्यसपछि आउने भनेको परचेज हो। त्यसपछि आउने भनेका अरू डाइरेक्ट एक्सपेन्सेसहरू हुन्, डाइरेक्ट एक्सपेन्सेसहरू। यतापट्टि आउने भनेको सेल्सको अमाउन्ट हो, हाम्रो डाइरेक्ट इन्कमहरू आउँछ यसमा, सेल्स भनेर बाई क्लोजिङ स्टक भनेर आउँछ। अर्को क्लोजिङ स्टक भनेर मानौँ सर्टेन अमाउन्टले छ, यो पनि सर्टेन अमाउन्टले छ, यो पनि सर्टेन अमाउन्टले छ, यो नि सर्टेन अमाउन्टले छ, यो नि सर्टेन अमाउन्टले छ। डेबिट र क्रेडिट त टोटल हुनुभयो हाम्रो, यो र यो टोटल आउने भयो। अब यदि हाम्रो क्रेडिट साइड अथवा इन्कम साइड हेभी छ भने यहाँ के आउँछ, हाम्रो ग्रस प्रफिट आउँछ। टु ग्रस प्रफिट भनेर ब्यालेन्सिङ फिगर आउँछ। यो सबै 11 देखि नै पढ्दै आएको कुरा हो, यो ब्यालेन्सिङ फिगर। कस्ट सेल्समा रेकर्ड हुन्छ, सेल्स भ्यालुमा रेकर्ड हुन्छ। यो सेल्स भनेको जहिले पनि एट सेलिङ प्राइस हुन्छ। ओपनिङ स्टक भनेको तिमीसँग बाँकी भएको स्टक हो, पहिला किनेर राखेको थियो, पहिलो महिनाको क्लोजिङ स्टक, अहिले महिनाको ओपनिङ भयो। यो किन्दाखेरि नै कस्टमा हुने भएको कारणले यो अहिले पनि कस्टमै हुन्छ। सामान किन्न गयो भने हामीलाई पर्ने पनि यो कस्टमै हो, कहिले पनि सेलिङ प्राइसमा किनेर ल्याउँदैन। डाइरेक्ट एक्सपेन्सेसहरू नि कस्टमै रेकर्ड भइरहेको हुन्छ। भनेपछि त एउटा मात्र चिज रहेछ ट्रेडिङ अकाउन्टमा जुन सेल्समा रेकर्ड हुन्छ, त्यो भनेको सेल्स हो। क्लोजिङ स्टक पनि हाम्रो कस्टमा रेकर्ड भइरहेको हुन्छ। भनेपछि सेल्सबाट कस्टहरू घटाइदिने हो भने हाम्रो के आएको हो, यसमा प्रोफिट आएको। हामीले सिम्पल पढेको फर्मुला एसपी माइनस सिपी भनेको के हो, प्रोफिट हो। हामीले सेल्स फिगरबाट कस्टको फिगर घटायौँ भने प्रोफिट आउने भयो। अब यो सेल्सबाट यी सम्पूर्ण कस्ट घटायो भने प्रोफिट आउने रहेछ। भनेपछि मैले एउटा फर्मुला लेख्न पाएँ हैन त। त्यसपछि यो भनेको त सेल्स इज इक्वल्स टु के हुने रहेछ, ओपनिङ स्टक प्लस परचेज प्लस डाइरेक्ट एक्सपेन्सेस माइनस क्लोजिङ स्टक। सेल्स भनेको ओपनिङ स्टक, परचेज, डाइरेक्ट एक्सपेन्सेस माइनस क्लोजिङ स्टक प्लस ग्रस प्रफिट हो, प्लस ग्रस प्रफिट हो, ग्रस प्रफिट हो। अब यो त सबै कस्टमा रेकर्ड छ नि यी कुराहरू, यसलाई हामीले कस्ट अफ गुड्स सोल्ड भन्न पाइयो प्लस ग्रस प्रफिट भन्न पाइयो, ग्रस प्रफिट।
जिपी अथवा ग्रस प्रफिट भन्न पायो। सेल्स भनेकै क्लोजिङ स्टक प्लस ग्रस प्रफिट रहेछ भनेपछि कस्ट अफ गुड्स सोल्ड दियो, यहाँ ग्रस प्रफिट दियो। अब तिमीहरूले हेर्यौ भने हाम्रो क्लोजिङ स्टक बढी छ भन्यो भने के गर्ने एडजस्टमेन्टमा भन्दाखेरि क्लोजिङ स्टक त यहाँ नेगेटिभ भ्यालुमा छ नि, यदि नेगेटिभ हुने चिज धेरै हुन्छ भने यसले प्रफिटमा के असर गर्छ भनेर हेर्ने हो हामीले। यो क्लोजिङ स्टकै बढी छ भन्यो भने यो बढी छ भन्यो भने प्रफिट के हुने भयो, हाम्रो बढी हुने भयो। जस्तै यसले कस्टको भ्यालु घटाइदिने भयो हैन त, यो नेगेटिभ फिगर भयो भने सिओजिएसको भ्यालु बढी हुने भयो अथवा कम हुने भयो। प्रफिट क्लोजिङ स्टक बढीले देखिरहेछ भन्नुको कारण कस्ट धेरै भइरहेछ हैन, कस्ट धेरै भइरहेछ भन्यो भने प्रफिट के भइरहेको हुन्छ, हाम्रो कस्टको धेरै पार्ट छ भन्यो भने हाम्रो प्रफिट कम भइरहेको हुन्छ। जस्तै यो क्लोजिङ स्टक लेसमा फिगर छ नि जुन, यो लेस भएको अमाउन्टलाई क्लोजिङ स्टक लेसमा छ, यो भनेको नेगेटिभ छ, यसको भ्यालु बढ्यो भने यो सिओजिएसको भ्यालु घट्ने हो, कस्ट थोरै हुन्छ भने के हुन्छ, प्रफिट बढी हुन्छ। अथवा सिम्पल के भनेर पनि बुझ्दा हुन्छ, क्लोजिङ स्टक बढ्दाखेरि क्रेडिट साइड बढ्छ, यसले गर्दाखेरि ग्रस प्रफिटमा आउने ब्यालेन्सिङ फिगर नि बढी हुन्छ। यसै गरी ओपनिङ स्टक बढी भयो भने पोजिटिभ फिगर बढी भएको क्लोजिङ स्टक नेगेटिभमा छ, यो पोजिटिभ फिगरै बढी छ भन्यो भने नेगेटिभ कम छ भने पोजिटिभले दिने कस्ट बढी भएको हुन्छ, त्यस कारणले प्रफिट हाम्रो कम आउन सक्छ। अथवा ओपनिङ स्टकले नै धेरै ठाम ओगट्यो भने प्रफिटको ठाम थोरै हुन्छ। जसरी बुझ्दा नि भयो, मेन लजिक भनेको क्लोजिङ स्टक बढ्दाखेरि हाम्रो यो नेगेटिभ भ्यालुमा छ, यो सिओजिएस कम हुने भयो, लागत कम भएपछि प्रफिट धेरै पाइने भयो, कस्ट थोरै छ सेलिङ प्राइस उही छ भन्यो भने प्रफिट बढ्ने भयो। यसै गरी ओपनिङ स्टक बढ्दाखेरि हाम्रो कस्टै बढ्ने भयो, कस्ट बढ्यो भने हामीले कमाउने के हुन्छ, प्रफिट कम हुने भयो भनेर बुझ्नु पर्यो। कन्सेप्ट वाइज यति नै कुरा हो। अब हामी एउटा सोलुसन गर्छौँ र यसलाई टुङ्ग्याउँछौँ। अब एउटा सोलुसन गर्नको लागि 2069 को सेट ए को 22 नम्बरको क्वेसन हेर्छौँ हामी। 2069 को सेट ए को 22 नम्बर ओल्ड इज गोल्ड हेऱ्यो भने यो क्वेसन भेटिन्छ। क्वेसन के छ भन्दाखेरि अन कम्पेरिजन अफ कस्ट एन्ड फाइनेन्सियल अकाउन्ट्स द फलोइङ डिफ्रेन्सेस वेयर नोटिसेस रे। कस्टको र फाइनेन्सको बुक हेर्दाखेरि फलोइङ के भेटियो, डिफ्रेन्सेसहरू भेटियो। यही डिफ्रेन्सले कारणले गर्दा कस्टको रेकर्ड र फाइनेन्सको रेकर्ड नमिलेको भनेपछि तलको के डिफ्रेन्स दियो भनेर दियो हामीलाई। जस्तै नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट भनेर दियो 74,000 हामीलाई दियो। अब फाइनेन्सको प्रफिट छ भनेर 74,000, अब निकाल्नुपर्छ हामीले कस्टको प्रफिट कति छ भनेर। यही क्वेसनमा प्रफिट एज पर कस्ट अकाउन्ट भनेर दिएको भए अब हामीले फाइनेन्सको हेर्ने हो, फाइनेन्सकै दियो फाइनेन्सकै खोज्यो भने त त्यसमा डिफ्रेन्स केही आएन नि, फाइनेन्सको दिएकै छ किन खोज्नु पर्यो, बरु कस्टको खोज्ने, कस्टको दियो भने फाइनेन्सको खोज्ने। डिफ्रेन्स इन्भर्समा हामी हेर्छौँ। जस्तै सुरुमा दियो ए नम्बरमा नेट प्रफिट एज पर फाइनेन्स अकाउन्ट, फाइनेन्स बुक अथवा अकाउन्ट भनेर दियो। नेट प्रफिट दिएको भनेको पोजिटिभ फिगर हो 74,000 अमाउन्ट कोलममा लेख्नु। अब यसमा के गर्नुपर्छ, कि एड हुन्छ कि सबट्र्याक्ट हुन्छ त्यति हो, अरू त केही पनि हुँदैन। एड या लेस हुन्छ, अरू केही हुँदैन। अब प्रफिट एज पर फाइनेन्स बुक दिएपछि हामीले निकाल्ने भनेको प्रफिट एज पर कस्ट बुक हो। हामीले निकाल्ने भनेको नेट प्रफिट एज पर कस्ट बुक। कस्टले कति प्रफिट देखायो भनेर निकाल्ने हो हामीले, प्रफिट दियो। अब बी नम्बरको ट्रान्जेक्सन हेऱ्यो भने ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन कस्ट अकाउन्ट रे। फाइनेन्सको दियो भने हामीले हेर्ने सबै कस्टको हो, कस्टमा ओभर भ्यालुएसन भइरहेछ, क्लोजिङ स्टक बढिरहेछ, क्लोजिङ स्टकको भ्यालु बढी देखिरहेछ भन्यो भने प्रफिट बढ्ने भयो। किनभने क्लोजिङ स्टक बढ्यो भने कस्टको फिगर थोरै आउँछ, त्यसले गर्दाखेरि प्रफिट हामीले धेरै खान पायौँ। हामीलाई कस्ट थोरै पऱ्यो भने प्रफिट बढ्छ। या सिम्पल क्लोजिङ स्टक भनेको क्रेडिट साइडमा हुन्छ, क्रेडिट साइड हेभी भयो भने डेबिट साइडको ब्यालेन्सिङ फिगर ग्रस प्रफिट बढी हुन्छ भनेर पनि बुझ्दा भयो। भनेपछि यो एड हुने भयो बीको आइटममा ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक, ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक, ओभर भ्यालुएसन भएपछि प्रफिट हुने भयो। डिटेल्स कोलममा लेखौँ 15,000
यही क्वेसनमा ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन फाइनेन्स अकाउन्ट आएको भए फाइनेन्समा बढी छ भन्यो भने कस्टमा धेरै हुनु पर्यो, एउटामा बढी छ भने अर्कोमा घटी हुनु पर्यो। कस्टमै भनेको कारणले डाइरेक्ट गऱ्यौँ। यही क्वेसनमा फाइनेन्समा बढी छ भन्दिएको भए कस्टमा क्लोजिङ स्टकको भ्यालु कम थियो भनेर बुझ्नुपर्छ। हामीले हेर्ने त फाइनेन्स थियो भने कस्ट हो। अब सी नम्बर हेरौँ। वर्क ओभरहेड ओभर रेकर्डेड इन कस्ट अकाउन्ट रुपिस 5000 भन्दै छ। वर्क ओभरहेड चाहिँ ओभर रेकर्डेड छ अरे कस्टमा। यदि खर्च बढी रेकर्ड भयो भने प्रफिट कम हुने हो भनेपछि कस्टकै हिसाब दिएको छ, लेस गर्नु पर्यो। सी नम्बरमा वर्क ओभरहेड ओभर रेकर्डेड इन कस्ट अकाउन्ट धेरै रेकर्ड भयो भने प्रफिट लेस हुने भयो 5000 ले। त्यसपछि डी नम्बर हेऱ्यो भने एडमिनिस्ट्रेटिभ ओभरहेड रेकर्डेड ओभर रिकभर्ड इन फाइनेन्स अकाउन्ट रे। फाइनेन्समा चाहिँ एडमिनिस्ट्रेटिभ ओभरहेड बढी रेकर्ड भयो अरे। हामीलाई त फाइनेन्सकै प्रफिट दिएको छ, हामीले निकाल्ने कस्टको प्रफिट हो। फाइनेन्समा यदि कुनै पनि खर्च बढी रेकर्ड छ भन्यो भने कस्टमा थोरै रेकर्ड होला। यदि खर्च थोरै रेकर्ड भयो भने हाम्रो प्रफिट बढ्ने भयो। यो भनेको एड आइटम भयो। डी नम्बरमा एडमिन ओभरहेड ओभर रेकर्डेड इन फाइनेन्समा धेरै रेकर्ड भयो भने हामीले त कस्टको निकाल्ने हो, कस्टमा थोरै रेकर्ड भइरहेको हुन्छ, यसले गर्दाखेरि हाम्रो प्रफिट बढ्ने भयो 10000 ले। त्यसपछि छ डिभिडेन्ड रेकर्डेड इन फाइनेन्स अकाउन्ट। यसमा बुझ्नुपर्ने कुरा छ डिभिडेन्ड भनेको सेयर होल्डरहरूलाई दिने प्रफिटको भाग हो। सेयर होल्डरले के पाउँछन् भन्दाखेरि सेयरमा लगानी गरे बापत डिभिडेन्ड पाउँछ। यदि क्वेसनले डिभिडेन्ड रेकर्डेड अथवा डिभिडेन्ड गिभन मात्र भनिदिन्छ भने हामी कम्पनी भएको कारणले हामीले दिएको भनेर बुझ्नुपर्छ। यदि डिभिडेन्ड बाँड्दाखेरि हामीले कमाएको प्रफिट त कम हुने भयो नि, त्यस कारणले क्वेसनले डिभिडेन्ड मात्र भनिदिएको छ भने हामीले दिएको भनेर मान्नुपर्छ। त्यसले गर्दाखेरि प्रफिटबाट नै डिभिडेन्ड बाँड्ने भएको कारणले एकुमुलेटेड भएको प्रफिटलाई नै बाँड्ने भएको कारणले डिभिडेन्ड बाँड्दाखेरि प्रफिट घट्ने भयो। त्यो फाइनेन्समा भयो, तर हामीले बनाएको कस्ट हो। कस्टमा त यो डिभिडेन्ड भन्ने कुरा नै आउँदैन, खर्च नै रेकर्ड हुँदैन अथवा प्रफिटको बाँडफाँडै रेकर्ड हुँदैन। रेकर्डै भएन भने यसमा प्रफिट बढिरहेको हुन्छ। अथवा के भनेर नि बुझ्न सकिन्छ, फाइनेन्समा प्रफिट बाँडेपछि प्रफिट घट्ने भयो, त्यहाँ प्रफिट घट्यो भने कस्टमा बढ्छ। अथवा डिभिडेन्डको त भनेर यहाँ रेकर्डै हुँदैन कस्टिङमा। अघि नै डिफरेन्स नम्बर 2 मा भनिसकेका छौँ, इन्ट्रेस्ट डिभिडेन्ड ट्याक्सका कुरा यहाँ आउँदैन। त्यही भएर यसको कस्टमा रेकर्ड भएन भने प्रफिट बढिरहेको हुन्छ। त्यही भएर ई नम्बरमा डिभिडेन्ड रेकर्डेड इन फाइनेन्स डिभिडेन्ड रेकर्डेड मात्र भनेको भए पनि फाइनेन्समै हुन्छ भनेर बुझ्नुपर्छ। 6000 भनेर दियो, 6000 दियो। लास्ट ट्रान्जेक्सन हेरौँ। ब्याङ्क इन्ट्रेस्ट डेबिटेड इन फाइनेन्सियल अकाउन्ट 8000 भनेर दियो। ब्याङ्कले इन्ट्रेस्ट कार्ड दियो अरे। तिम्रो अकाउन्टमा क्रेडिट ब्यालेन्स हुन्छ, तिमीले डेबिट ब्यालेन्स बनाएर राख्यौ भने ब्याङ्कको क्रेडिट ब्यालेन्समा तिमीहरूको अकाउन्ट हुन्छ। जस्तै ब्याङ्कमा कोहीले पैसा डिपोजिट गरिदियो भने यो अकाउन्ट हेज बिन क्रेडिटेड भनेर मेसेज आउँछ, तर यहाँ डेबिट भयो अरे। क्रेडिट हुँदा बढ्थ्यो भने डेबिट हुँदा घट्दो रहेछ, घट्यो भने हाम्रो प्रफिट कम हुने भयो। त्यो फाइनेन्सको कुरा हो। यहाँ त डेबिट भनेर रेकर्डै भएको छैन कस्टमा भनेपछि त यहाँ खर्च नै रेकर्ड भएको छैन। खर्च रेकर्ड नहुनु भनेकै हाम्रो प्रफिट बढ्नु हो भनेपछि यो पनि एडको पार्ट हो। इन्ट्रेस्ट डेबिटेड इन फाइनेन्स, किनकि हामीले कस्टिङको बनाइरहेको, यसको अमाउन्ट दिएको छ 8000 ले। यति नै हो ट्रान्जेक्सनहरू। अब रिकन्साइल गर्नु पर्यो। यहाँ दिएको अमाउन्ट नेट प्रफिट एज पर फाइनेन्स भयो। यो पार्ट भनेको हाम्रो एड गर्ने पार्ट थियो, यसलाई टोटल गर्छौँ, त्यसपछि त्यहाँ लेख्छौँ। र लेस गर्ने पार्ट यहाँ छ, लेस 5000 मात्र छ र यहाँ निकाल्छौँ। जस्तै अब एडको फिगर हेऱ्यौँ भने 15000 10000 गर्दा 25000, 28000, 32000 र कति भयो 34000 आयो। यसको फिगर हेऱ्यौँ भने 15000, 31000, 31000, 39000 एड भयो यसमा र लेस कति भयो 5000 भयो। 74000 मा अब 39000 एड गर्ने र 5000 घटाउँदाखेरि कति आउँछ भन्दाखेरि 1,08,000 आउँछ। यो नै के भयो
कस्टको प्रोफिट भयो। फाइनेन्सले देखाएको प्रोफिट 74,000 थियो, कस्टले देखाएको प्रोफिट 1,08,000 भयो। यति नै गर्यो भने एउटा सोल्युसन कम्प्लिट भयो। कस्टको फाइनेन्सको प्रोफिट दिएको थियो हामीलाई, हामीले कस्टको प्रोफिट निकाल्यौँ। यसमा एड भन्ने पार्ट एड भयो, लेस भन्ने पार्ट लेस भयो। यति नै गरौँ, यसले गर्दाखेरि सोल्युसन कम्प्लिट भयो। अघि अर्को एउटा सोल्युसन गऱ्यौँ, अब अर्को सोल्युसन गरौँ। 2068 मा आएको क्वेसन र क्वेसन नम्बर 22। 2068 को क्वेसन नम्बर 22 ओल्ड इज गोल्डबाट हो यो क्वेसन। क्वेसनले के भनेको छ भन्दाखेरि नेट प्रॉफिट सोन बाई कस्ट अकाउन्ट इज ₹1,20,000। अब कस्टको प्रॉफिट दियो भने हामीले निकाल्ने भनेको फाइनेन्सको प्रॉफिट हो। अब के भइरहेछ फाइनेन्समा भनेर हेर्ने हो, कस्टमा हेर्ने होइन। अघि फाइनेन्सको प्रॉफिट दिएको थियो, कस्टमा हेरेको थियौँ, अब फाइनेन्सको कस्टको प्रॉफिट दियो, फाइनेन्समा के भइरहेछ भनेर हेर्ने। क्वेसनले फर्दर भन्यो रिकन्साइलिङ द कस्ट एन्ड फाइनेन्सियल अकाउन्ट फलोइङ डिस्क्रिमिनेटिज भन्छ अथवा डिफ्रेन्सेस भन्छ, वेयर लोकेटेड भन्छ। वर्क ओभरहेड रेकर्डेड इन फाइनेन्स अकाउन्ट भनेर 30,000 दियो र कस्टमा 25,000 दियो। फाइनेन्समा 30,000 को खर्च अथवा वर्क ओभरहेड देखियो अरे, तर कस्टमा कति मात्र देखेको छ 25,000। यदि 25,000 देखेको भए त यसमा डिफ्रेन्स आउने थिएन नि, डिफ्रेन्स आउँदैन थियो सेम अमाउन्ट भएको कारणले। यहाँ 30,000 यहाँ 25,000, डिफ्रेन्स कतिले आयो त 5,000ले आयो। भनेपछि 5,000ले फाइनेन्समा बढी रेकर्ड भएको छ अथवा कस्टमा थोरै रेकर्ड भएको छ, जे भनेर बुझ्दा पनि भयो। कस्टको प्रॉफिट दिएको कारणले हामीले बनाउने अब फाइनेन्सको प्रॉफिट हो। कस्ट नेट प्रॉफिट दियो फाइनेन्सको कस्टको भनेर 1,20,000 र के भन्यो वर्क ओभरहेड ओभर रेकर्डेड इन फाइनेन्स अकाउन्ट अथवा अन्डर रेकर्डेड इन कस्ट अकाउन्ट, जे भन्दा नि भयो। खर्च यदि फाइनेन्समा बढी रेकर्ड हुन्छ भने त्यसको प्रॉफिट लेस हुन्छ। भनेपछि वर्क ओभरहेड ओभर रेकर्डेड इन फाइनेन्समा बढी रेकर्ड भयो भने प्रॉफिट कम हुने भयो। 5,000ले प्रॉफिट कम हुने भयो 5,000ले। बी नम्बरमा के भनेको छ डेप्रिसिएसन चार्ज इन फाइनेन्सियल अकाउन्ट 20,000 र कस्टमा 24,000। डेप्रिसिएसन भनेर फाइनेन्समा आयो डेप्रिसिएसन भनेर 20,000 र कस्टमा आयो 24,000। यो भनेको फाइनेन्समा डेप्रिसिएसनको भ्यालु 4,000ले कम छ या कस्टमा बढी छ, जे भने नि भयो। कस्टको प्रॉफिट दिएको कारणले हामीले अब फाइनेन्सको हेर्ने हो। डेप्रिसिएसन भनेर 4,000ले कम खर्च रेकर्ड भएको छ भने 4,000ले प्रॉफिट पनि बढिरहेको होला। भनेपछि यो एडको पार्ट भयो। अब यसलाई एड गर्नु पर्यो। बी नम्बरमा डेप्रिसिएसन अन्डर रेकर्डेड इन फाइनेन्समा थोरै खर्च रेकर्ड भएको कारणले यसको प्रॉफिट बढेको, 4,000ले प्रॉफिट बढ्यो। सी नम्बर हेऱ्यौँ भने इन्कम ट्याक्स पेड इन फाइनेन्सियल अकाउन्ट भनेको छ। इन्कम ट्याक्स भनेकै फाइनेन्समा मात्र आउने कुरा हो, हामीले भनिसकेका छौँ। इन्कम ट्याक्स तिर्दाखेरि कमाएको प्रॉफिटबाट नै ट्याक्स तिर्ने हो, त्यही भएर प्रॉफिट लेस हुन्छ। त्यसको प्रॉफिट घट्ने भएको कारणले यसलाई लेस गर्नु पर्यो। सी नम्बरमा इन्कम ट्याक्स पेड कति हजार तिर्यो 10,000 तिर्यो, यसले गर्दाखेरि प्रॉफिट घट्ने भयो, त्यही भएर यो लेस भयो। डी नम्बर हेऱ्यौँ भने इन्ट्रेस्ट इन्कम क्रेडिटेड इन फाइनेन्सियल अकाउन्ट भनेर 5,000 छ। फाइनेन्सियल अकाउन्टमा इन्कम क्रेडिट भयो रे भन्यो भने इन्कम आयो भने फाइनेन्सको प्रॉफिट बढ्ने हो, कस्टमा त केही इन्कम आएको छैन। भनेपछि इन्कम बढ्यो भने त प्रॉफिट पनि बढ्ने हो। फाइनेन्समै इन्कम आएको कारणले फाइनेन्सकै प्रॉफिट बढ्यो। यो पनि हाम्रो एडको पार्ट भयो। इन्ट्रेस्ट इन्कम क्रेडिटेड केमा क्रेडिट भयो फाइनेन्सको अकाउन्टमा, क्रेडिटेड इन फाइनेन्स अकाउन्ट। फाइनेन्समा इन्कम आयो भने 5,000 आयो। अब दिएको ट्रान्जेक्सन यति छ, क्याल्कुलेट गरौँ र हिसाब गरौँ। जस्तै एडको पार्टमा जम्मा दुईटा छ, 4,000 र 5,000 जोड्यो भने 9,000 आयो। लेसको फिगरमा 5,000 गर्दाखेरि 15,000 आयो। 1,20,000 मा 9,000 जोड्ने, 1,20,000 मा 9,000 जोड्ने र 15,000 घटाउँदाखेरि आयो 1,14,000। 1,14,000
प्रॉफिट दियो कस्टको रेकर्ड 1,20,000 तर फाइनेन्सकै प्रॉफिट कति हो 1,14,000। एउटै कम्पनीले राखेको हिसाब कस्टको रेकर्ड हेर्ने हो भने 1,20,000 प्रॉफिट देखिरहेछ, फाइनेन्सको रेकर्ड हेर्ने हो भने 1,14,000 देखिरहेछ, किनकि डिफरेन्स क्लियरली क्रिएट गरिरहेछ यी आइटमहरूले। यदि गर्यो भने सोल्युसन कम्प्लिट हुन्छ। यो भिडियोमा चाहिँ हामीले बेसिकली 12 को लागि फोकस गरेर कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा केही कुरा गऱ्यौँ, त्यसको न्युमेरिकल प्रब्लम पनि गऱ्यौँ 1-2 वटा। यसले तपाईहरुलाई हेल्प गर्यो होला, एक्जाममा आउने क्वेशन हो, इम्पोर्टेन्ट क्वेशन हो। र यो भिडियोमा केही बुझ्नु भएन भने तपाईहरुले कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु, त्यो अर्को भिडियोमा म त्यसको क्ल्यारिटी दिनेछु। र यस्तै गरी अरू च्याप्टरमा के हजुरहरुलाई कन्फ्युजन छ त्यो मलाई छोडिदिनु भयो भने अर्को भिडियोमा म तपाईलाई हेल्प गर्न सक्छु कि भन्ने लागेर, यदि केही कुरा बुझेन भने कमेन्ट सेक्सनमा छोडिदिनु होला। र यो भिडियोले तपाईहरुलाई केही हदसम्म हेल्प गर्यो भने लाइक शेयर गरिदिनु होला, जसले गर्दा मलाई मोटिभेट हुन्छ र अर्को भिडियो बनाउन हेल्पफुल गर्छ। थ्यांक यू।